होइन अहिले भन्दाखेरि मलाई कस्तो इमोसनल भइरहेछ कि कतिवटा कुराले कस्तो मनमा खिलाइरहेछ। मैले त्यो पुलिस रिपोर्टको मैले धेरै ठाउँमा हेरिरहेको थिएँ। उहाँलाई जुन तरिकाले हत्या भयो, उहाँको योनिबाट पनि रगत बगिरहेको, त्यो सम्झेर नै मुटु काम्न थाल्यो कि त्यो पीडा उसले जुन भोगेको छ त्यो पीडा आफूले मनमा बुझ्न एकदमै महत्त्वपूर्ण कुरा छ कि त्यो भनेको त एकदम पीडादायी कुरा हो नि त। उसले कस्तो उसले के सिचुएसनबाट ऊ गुज्र्यो होला, उसले कसरी हार गुहार गर्यो होला, उसले कसरी आफूलाई निस्सासिएको महसुस भयो होला, ऊ आफू मरिरहेको आफ्नो जिउबाट शरीर निस्किरहेको उसलाई कस्तो फिल भयो होला। मलाई भन्दाखेरि पनि आङसिरिङ्ग भइरहेको छ, कस्तो निहत्ता पनि फिल हुन्छ कि हामीले केही गर्न सकिरहेका छैन। हामीले यति धेरै महिला सशक्तिकरणका कुराहरू गर्छौँ तर यस्तो केस हुने बेलामा चाहिँ खै त सरकार, खै त जनता, खै त के भइरहेको छ। यो जस्तो मलाई दिक्क लागेको, म यत्रो वर्ष नेपाल बसेँ, मैले जस्तो 1 वर्ष जति बाहिर गएर काम गरेँ होला। नेपालमा आफ्नो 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 कर्मभूमि ठानेर नै नेपालमा बसेर काम गरिरहेको यस्तो दिक्क लागेको छ मलाई। यो म त न्युज हेर्न नै मन लाग्दैन। न्युज हेऱ्यो भने चाहिँ एकदम दुःख लाग्छ। त्यो व्यक्तिलाई पक्राउ गर्नै पर्छ, इन्भेस्टिगेसनलाई सिरियसली लिनै पर्छ। जब एउटा जेनरल पब्लिकको हातमा कानुन पर्छ र उहाँहरूले त्यसलाई मिसयुटिलाइज गर्नुहुन्छ। 6 वर्षको बालिका, 9 महिनाको बच्चाको के दोष छ र? उसले त त्यस्तो केही पनि गरेको छैन। कसैले छोटो लुगा लायो भन्दैमा चाहिँ त्यो व्यक्तिले आस्किङ फर इट भन्छ नि हामीले अङ्ग्रेजीमा, त्यसले त मागिरहेको छ भन्ने त्यो एकदम गलत धारणा हामीले राखिरहेका छौँ कि तपाईँले 20 सेकेन्ड भन्दा पनि धेरै कसैलाई घुरेर हेर्नुभयो भने त्यो भनेको हरासमेन्ट हो। अहिलेको हाम्रो प्रधानमन्त्रीज्यूले आदेश दिनु भयो र कदम चाल्नु भयो भने नहुन सक्ने कुरा भनेको केही पनि छैन। 3 हजारौँको सङ्ख्यामा 1 वर्षको दौरानमा नै यति धेरै हिंसा हुन्छ भने अब कसले सहेर? मन्त्रीले एउटा मन्त्रालय 5 वर्षसम्म चलाएर बस्ने दिन जब आउँछ तब म राजनीतिमा जान्छु। ल यो कुरा हो, साँच्चै हो। सो हामीले कुन तरिकाले हाम्रो सन्तानहरू हुर्काइरहेका छौँ भन्ने कुरामा पनि त हामीले ध्यान दिनु पर्यो नि त। मालिक स्वागत छ हजुर एकता टिभीमा। नमस्ते, धन्यवाद। आराम हुन्छ? हजुर आरामै। हजुरले एकदमै पब्लिक फिगर हुनुहुन्छ र हजुरको कुराहरू धेरै जनताहरूले मन पराउनु भएको छ देश विदेशमा, र केही परिवर्तन होस्, वुमेन इम्पावरको बारेमा पनि हजुरले धेरै कुरा गर्नुहुन्छ। तर नेपालमा महिला हिंसा बढी छ। त्यो हिसाबमा चाहिँ हजुरले अहिले कस्तो विचार गर्नुभएको छ भनौँ न, हजुरको मनमा लागेको कुरा? हामीलाई हेर्दाखेरि त कसैलाई पनि डेफिनेटली राम्रो लाग्दैन, किनभने यत्रो वर्ष आफ्नो नेपालको लागि भनेर हामीले आफ्नो समय हामीले काम गरेर बसिरहेका छौँ होइन। अनि हामी यति धेरै एम्पावरमेन्ट सशक्तिकरणको कुराहरू गरिरहँदाखेरि चाहिँ विभिन्न ठाउँहरूमा महिला हिंसा भइरहेको सुन्दाखेरि एकदमै दुःख लाग्छ। मलाई जहाँसम्म लाग्छ नेपालको जबसम्म हाम्रो कानुन चाहिँ स्ट्रङ हुँदैन र कानुन समातिनेर जुन दायरामा छ, जस्तै इन्भेस्टिगेसनको दायरा भयो, तपाईँको रिपोर्टिङसम्म आउने सहज बनाइदिने र हरेक कुराहरूलाई चाहिँ महिलाको कुरामा विश्वास नगरुन्जेलसम्म चाहिँ हामीले यो कुरामा मात्रै सीमित भइरहेछ कि। जस्तै हुन्छ नि, अब योभन्दा अगाडि पनि निर्मला पन्तको बलात्कारपछि हत्या अहिलेसम्म दोषीलाई कारबाही नभएको भन्ने कुरा सबैलाई जगजाहेर छ। त्यो सँगसँगै पनि बिचमा धेरै बालिकाहरूको बलात्कारपछि हत्या नै हुने क्रममा अहिले भर्खर भगिरहेको थियौँ। भट्टको पनि यही कुरामा एकदम सशक्त रूपमा अनुसन्धान भएको भनिएको छ। तर उस्तै घटना दर्शिने भन्ने हिसाबमा विभिन्न तबका व्यक्तिहरू लागेको क्रममा चाहिँ यस्तो किन दोहोरिरहन्छ जस्तो लाग्छ हजुरले? जब एउटा जेनरल पब्लिकको हातमा कानुन पर्छ र उहाँहरूले त्यसलाई मिसयुटिलाइज गर्नुहुन्छ र त्यो भनिन्छ नि अब भन्छुन गरेर त्यसपछि लुकाछिपी गराउने कोसिस गर्ने, सबुत हुँदै पनि कसैलाई नसमात्नु भनेको त त्यो त गैर कानुनी कामहरू भयो नि त होइन। सो त्यसले गर्दाखेरि हाम्रो त्यो जुन छ एकदमै करप्सन छ क्या यो हरेक कुराहरूमा। इन्भेस्टिगेसनको टर्म्सहरूमा इन्भेस्टिगेसनको जुन एभिडेन्स हुन्छ, एभिडेन्सलाई पनि नाश गरिदिने, त्यो नाश गरिसकेपछि कसैलाई पक्रिन नपाउने भनेको त यो कुराहरू भनेको एकदमै दण्डहीन कुराहरू हुन् होइन। अब हामीले यसलाई कसरी सजाय दिन सक्छौँ भन्ने कुरामा सो आई थिङ्क फर्स्ट अफ अल त इन्भेस्टिगेसन गर्ने क्रममा जस्तै तपाईँको एभिडेन्सहरू कसरी हराइरहेका छन्,
एभिडेन्स किन हराइरहेका छन्, नष्ट भइरहेका छन्। हजुर किन हराइरहेका छन्, किन नष्ट भइरहेका छन् भन्ने कुरामा हामीले ध्यान दिनु पर्यो। कानुनमै रहेका व्यक्तिहरूले त्यस्तो गरिरहनु भएको छ भने उहाँहरूलाई सजाय दिनु पर्यो एउटा कुरा, र स्ट्रिक्ट हुनुपर्छ कि एउटा एक्जाम्पल सेट गर्नको लागि केही न केही त हामीले क्रान्ति त ल्याउनु पर्यो नि त होइन। त्यो नगरिकन हामीलाई एकदमै औधी नै गाह्रो छ कि। त्यही भएर यो उच्च तहबाट यस्ता निर्देशन हुनुपर्छ र स्थानीय तहबाट पनि, विशेष गरी अहिले स्थानीय तहमा धेरै भइरहेका छन्। प्लस हाम्रो कन्ट्री अहिले पोलिटिकल टर्मोइलमा धेरै गइरहेको छ, तहस नहस भइरहेको छ। अहिले कसले कसलाई पत्याउने, कसले कसलाई विश्वास गर्ने भन्ने खण्डमा पनि हामी पछि परिरहेका छौँ बेसिकली अहिलेको कन्भर्सेसन गरिरहनु पर्दाखेरि। सो सबै सिस्टम मिलाउनुको लागि चाहिँ स्ट्रिक्ट केही नै ल्याउँछ कि त हामीले क्रान्ति ल्याउनुपर्छ। हेर्नुहोस् होइन, हामी सडकमा आउनुपर्छ, सडकमा पनि आइन्छ होला। अब यही शुक्रबार 2 बजे माइतीघर मण्डालामा चाहिँ महिला मोर्चा भनेर हामीले गरिरहेका छौँ। धेरैजना सङ्घ संस्थाहरू आउँदै पनि हुनुहुन्छ होइन। हामीले त्यो प्रेसर नगरिकन भएन कि जस्तो लाग्यो कि थाहा होला, आफै उपस्थित भएर यसमा आउने प्लान गर्नु भएको छ। हजुर हो, बृहत नागरिक आन्दोलन भन्ने जुन समूह हुन्छ उहाँहरूले गर्दै हुनुहुन्छ, यो मोर्चा गर्दै हुनुहुन्छ, मार्च गर्दै हुनुहुन्छ होइन। अनि यसमा चाहिँ सबै सिभिल सोसाइटीकादेखि लिएर थुप्रै एक्टिभिस्टहरू पनि आउँदै हुनुहुन्छ यही शुक्रबार। सो हामीले सोचिरहेका छौँ कि यही अब हाम्रो प्रेसराइजेसनबाट नभइकन चाहिँ केही पनि नहोला जस्तो देखियो। मतलब विशेषतः फोकस चाहिँ अहिले भगीरथी बहिनीकै न्यायको लागि हो अथवा समग्र महिला हिंसाको सम्बन्धी हो कि अथवा के छ? एकजनालाई मात्रै न्याय पाएर त भएन नि त। यो त भइरहेको छ। स्पेसली कोभिड-19 को केस भएदेखि नै जब लकडाउनको क्रममा घर बसिरहेको बेलामा महिला हिंसा धेरै बढ्ने, त्यसपछि हिंसा भएको, कुटपिट भएको, हत्या भएको हामीले एकदम धेरै देख्न थाल्यौँ अहिले। जहाँ चाहिँ यो कस्तो फिल भइरहेछ भने हामी देशका नागरिकै होइनौँ, हामी अनागरिक हौँ भने जस्तो महसुस भइरहेछ कि। हामी म जस्तो मान्छे एउटा प्रिभिलेज्ड ठाउँमा बसेर होला मैले आफूलाई सेफ राख्न सकिरहेको छु, तर अनगिन्ती कयौँ हजारौँ लाखौँको सङ्ख्यामा महिला दिदीबहिनीहरू, छोरीहरू हुनुहुन्छ जसले आफूलाई बचाउ गर्न सक्नुहुन्न। र मान्छेको सोचाइ भनिन्छ पश्चिमेली संस्कृतिबाट आएको कुसंस्कारले गर्दाखेरि चाहिँ महिलाहरूको बलात्कार भइरहेको भनेर भनिन्छ। त्यो 6 वर्षको बालिका, 9 महिनाको बच्चाको के दोष छ र? उनले त त्यस्तो केही पनि गरेको छैन। त्यसो हाम्रो सोचमा परिवर्तन, दुईवटा कुराको एउटा के छ भनेदेखि दुईवटा कुराको खाँचो भइरहेको छ। एउटा चाहिँ हाम्रो जनमानसमा सोचाइ परिवर्तन गर्ने, महिला भनेको कमजोर कडी होइन, कमजोर पक्ष होइन, उहाँहरूको पनि आफ्नो लज एन्ड राइट्स छ भन्ने कुरालाई हामीले उजागर गर्ने र जनचेतना एकदमै फैलाउन जरुरी छ। अर्को कुरा चाहिँ तपाईँको कानुन, एकदमै स्ट्रिक्ट कानुन नआइकन हामीले यो कुराहरूमा परिवर्तन ल्याउन सक्दैनौँ। तर त्यो भन्दैमा फेरि कस्तो छ भने हाम्रो जुन एउटा नकारात्मक र सङ्कुचित सोचाइ भएको समाज छ त्यसको सोच परिवर्तन गर्नुपर्ने छ। सेक्सका कुराहरूमा हामीले खुलेर कुरा गर्नुपर्ने वातावरण भइसकेको छ। जुन कन्ट्रिजहरूमा हामीले सेक्सका कुराहरू खुलेर गर्छौँ त्यो हुँदै नहुने भन्ने त होइन, तर एट द सेम टाइम नि हरेक कुरामा जस्तै कसैलाई बलात्कार भयो भने त्यो महिलाको नै दोष हो भने जस्तो औँला ठडाउन कसैले पनि नपाओस् कि। त्यही भएर कानुन परिवर्तन हुनु पर्यो, समाजको सोचाइमा पनि हामीले परिवर्तन ल्याउन जरुरी छ। हजुरले खुलेर कुरा गर्ने क्रममा विभिन्न कार्यक्रम पनि सञ्चालन गरिराख्नुहुन्छ विभिन्न माध्यमबाट, र यो कुरा युज अथवा साँच्चैकै 77 जिल्लाका तहमा नपुगेको हो जस्तै भन्नु भने यौन सेक्सको आधुनिकताको विकृति हुनसक्छ अथवा केही नयाँ देखेर मान्छे आवेशमा आएर यस्तो हुन्छ, भइसकेपछि भइ नै हाल्यो भन्ने हिसाबमा सबै पीडा हुने, त्यो मेन्टालिटी नै चेन्ज गर्न जरुरी छ कि। कन्सेन्ट भन्ने एउटा नयाँ शब्द हो, अङ्ग्रेजीमा हामीले भनेको कसैले मन्जुरी लिनु, इभन कन्सेन्सुअल सेक्सको कुराहरूले हामीले कन्भर्सेसन्सहरू गरिरहेका छौँ होइन। र अर्को कुरा भनेको तपाईँको कस्तो हो भनेदेखि कसैले छोटो लुगा लायो भन्दैमा चाहिँ त्यो व्यक्तिले आस्किङ फर इट भन्छ नि हामीले अङ्ग्रेजीमा, त्यसले त मागिरहेको छ भन्ने त्यो एकदम गलत धारणा हामीले राखिरहेका छौँ कि। त्यही भएर हामीले एकदमै धेरै, हामी संस्कृतिले भरिपूर्ण देश हो तर त्यो भन्दामा महिलाले मात्रै सर्टन एउटा दायरा फलो गर्नुपर्छ, महिलाले चाहिँ एउटा यो तरिकाले बस्नुपर्छ है भन्ने सोच हामीले बदल्नुपर्ने एकदम जरुरी भएको छ क्या। र जबसम्म इक्वालिटीका कुराहरू साँच्चीकै हुँदैन, हामीले इक्वालिटीका कुरा त गर्छौँ नि, तर इक्वालिटीका कुराहरू गर्दैनौँ तबसम्म हिंसा त भइरहन्छ। अनि त्यो मान्छेलाई के लाग्छ भने मलाई त कसैले छुँदैन रहेछ, मलाई त कसैले के गर्दैन रहेछ, मलाई त के हुँदैन रहेछ भने त्यो घरिघरि गरिरहेको छ। र अर्को कुरा कसैलाई हिंसा भएको छ, कसैले भन्न चाहन्छ, जस्तै पुलिस स्टेसनमा जाँदाखेरि पनि हामीले दायराहरू परिवर्तन गऱ्यौँ, उहाँहरूलाई सहज बनाइदिनु पऱ्यो, केयरकार गर्नु भएन। पत्रकारहरूले पनि के भन्छ भिक्टिम्सहरूलाई गएर क्वेसन्स गर्नुहुन्छ, भिक्टिम्सलाई केयरकार गर्नुहुन्छ। मैले पनि कतिवटा युट्युबहरूमा देखेका छौँ होइन, युट्युब अनलाइन तपाईँहरू जस्तै अनलाइन पत्रकारहरू थुप्रै हुनुहुन्छ जसले त्यस्तो गर्नुहुन्छ। द्याट इज कम्प्लिटली रङ के। यो ह्युमन राइट्सको अगेन्स्टमा जाने कुरा हो। हामीले भिक्टिम्सलाई कहिले पनि त्यसरी केयरकार गरेर हरासमेन्ट गर्नु हुँदैन। अर्को कुरा हरासमेन्ट भनेको के हो त? हामीले किताबमा एक्चुअली पढ्यौँ भने तपाईँले 20 सेकेन्ड भन्दा पनि धेरै कसैलाई घुरेर हेर्नुभयो भने त्यो भनेको हरासमेन्ट हो।
त्यो भनेको कसैलाई चाहिँ तपाईँले दुःख दिइरहनु भएको छ तर मान्छेहरूले यहाँ बुझिरहनु भएको छैन भनेपछि यस्ता कुराहरू सिकाउन पढाउन स्कुली शिक्षादेखि नै हिंसा भयो भने के गर्ने कहाँ जाने गएका नम्बरहरूले गरिरहेका छ कि छैनन् टोल फ्री नम्बरले सहयोग गरिरहेका छ कि छैनन् भन्ने कुरामा चाहिँ एकदमै फुल लिडरसिपका साथ यो कुराहरूलाई अगाडि बढाउन जरुरी छ। त्यही त यी कुराले नै विकास भएर अन्तिममा विकृतिको कुरा जस्तै जोडिहालिन्छ। निर्मला पन्तको दोषी अहिलेसम्म नहुनु र त्यसपछि भगीरथी जस्ता विचारमा साना साना बालिकाहरू पनि झन् त्यही हिसाबले पीडित भएर मृत्युवरण गर्ने कुरा त सरकारले किन सोच्दैन? तपाईँ देश विदेश धेरै बुझ्नु भएको छ, किन नेपाल सधैँ यस्तै भइरहेको छ जस्तो लाग्छ? त्यो एउटा भनाइ छ कि मान्छेलाई कसैलाई कि त त्यो मान्छेमा सद्भाव हुनु पर्यो। सद्भावको भावना भनेको ल्याउनको लागि आफूले आफूलाई कसैको ठाउँमा राखेर हेर्न जरुरी छ। त्यो पीडा उसले जुन भोगेको छ त्यो पीडा आफूले मनमा बुझ्न एकदमै महत्त्वपूर्ण कुरा छ कि उहाँले के सोच्नुपर्छ भने हाम्रो पनि चेलीपिटी छन्, हाम्रो पनि सन्तानलाई यस्तो हुन सक्छ, मैले कसरी यो कुरालाई रोक्न सक्छु? अहिलेको हाम्रो प्रधानमन्त्रीज्यूले आदेश दिनु भयो र कदम चाल्नु भयो भने नहुन सक्ने कुरा भनेको केही पनि छैन। उहाँले लाखौँको सङ्ख्यामा नेपालीलाई उठाएर सडकमा ल्याउन सक्नुहुन्छ, उहाँले ठाउँ ठाउँमा गएर भाषण दिन सक्नुहुन्छ भने शक्ति प्रदर्शन गर्न सक्नुहुन्छ। एक्ज्याक्टली दिन सक्नुहुन्छ भने कसैको लागि त्यसरी न्याय ल्याएर ल ल्याउनु भनेको कुनै पनि ठुलो कुरा होइन कि। तर उहाँले किन गर्नुभएको छैन भनेर त्यो उहाँसँग नै जवाब छ होला। तपाईँ सबै भएर लोकतन्त्र गणतन्त्र ल्याइयो जसमा महिला नै राष्ट्रपति, सभामुखसम्म पनि महिला हुनुहुन्थ्यो र अहिले पनि राष्ट्रपति महिला नै हुनुहुन्छ, तर घटना चाहिँ महिलाले नै बढी हिंसा बढी भएको देखिन्छ। उहाँले नि त किनभने हाम्रो सोचाइ परिवर्तन भएको छैन नि त। हाम्रो अझै पनि पितृसत्तात्मक सोचाइ छ। कस्तो भने हामीले दियौँ 33% दिएका छौँ त खुसी हौ न, त्यो नै गलत हो नि होइन। दलित महिलालाई हामीले दिइरहेका छौँ, आरक्षण दिइरहेका छौँ भनेर भन्नुहुन्छ। आरक्षण शब्दलाई मिसयुटिलाइज गरिरहेको छ। अर्को कुरा चाहिँ के भने मलाई जहाँसम्म लाग्छ हामी एकदमै आशावादी नागरिक हौँ क्या। हामी जे कुरामा पनि आशावादी हुन्छौँ, हामी सहेर पनि बस्छौँ, धेरै सहने बेला छैन जस्तो लाग्छ। अब यसरी 1, 2, 3 हजारौँको सङ्ख्यामा 1 वर्षको दौरानमा नै यति धेरै हिंसा हुन्छ भने अब कसले सहेर बस्छ? सबैजनालाई आफ्नो छोरा यो फेरि हिंसा भनेको छोरीलाई मात्र हुन्छ भन्ने जरुरी छैन। यो नागरिक जोसुकैलाई पनि हुनसक्छ, तपाईँलाई पनि हुनसक्छ, मलाई पनि हुनसक्छ होइन। त्यही भएर मलाई जहाँसम्म लाग्छ जबसम्म हामीले प्रपरली यो कुरालाई सिरियसली लिँदैनौँ, हाम्रो सरकारले सिरियसली लिनुहुन्न, हामीलाई धेरै गाह्रो हुने कुरा छ। अर्को कुरा जसरी उहाँले आफ्नो एउटा सत्ताको लागि पार्टीको लागि आन्दोलन गर्दै हुन्छ, हामी पनि सडकमा आउनुपर्छ, हामीले पनि आन्दोलन गर्नुपर्छ जस्तो लाग्छ। जस्तै हजुर आफै पनि पूर्व मिस नेपाल सहित एउटा सेलिब्रिटी र एउटा सबैको पब्लिक फिगर हुन्छ, जबकि विभिन्न राम्रा काम गरेर त्यो इफेक्ट ठाउँ ठाउँमा परेकोले गर्दा तपाईँलाई सम्मान सबैले गर्छन् र अहिले पनि धेरै मिहिनेत गर्नुहुन्छ विभिन्न कार्यक्रम मार्फत। वुमेन इम्पावरमेन्ट नै बढी भन्नुहुन्छ, इक्वालिटीका कुरामा जोड दिनुहुन्छ। कतिको इफेक्ट परे जस्तो लाग्छ हजुरको व्यक्तिगत अहिलेसम्मको कस्ट भयो नि, शारीरिक मानसिक यो उमेरसम्मको तपाईँको एक्सपेरिमेन्ट भनौँ न, त्यसलाई के कस्तो चाहिँ फिलिङ्स भएको लाग्छ अहिले? धेरैजनाले अब हामी त पब्लिक फिगर भएको नाताले सोसियल मिडियामा पनि एक्टिभै छु होइन। धेरैजनाले मेसेजेसहरू चाहिँ पठाउनुहुन्छ, तपाईँले भनेका शब्दहरूले मैले यो कदम चाल्नबाट मलाई प्रेरणा मिल्यो, मैले यसरी हौसला पाएँ, मैले यसरी प्रेरणा पाएँ, मैले यसरी कदम चालिरहेको छु, मैले यो कुरा सहनु हुँदैन रहेछ है, यो भनेको चाहिँ हिंसा रहेछ है भनेर बुझेँ भनेर भन्नुहुन्छ कि। तर मैले यस्तो सोच्छु कि महिलाले मात्रै त्यो सोचेर भएन नि त, पुरुषले पनि यो सोच्नु पऱ्यो कि मैले गरिरहेको काम गलत हो, यो हिंसा हो, मैले कसैलाई दुःख दिइरहेको छु र मैले कहाँबाट मैले आफूलाई परिवर्तन गर्न सक्छु र मेरो साथीहरू माझ पनि कसरी परिवर्तन ल्याउन सक्छु। जब त्यो हुन थाल्छ नि तब चाहिँ सायद मलाई लाग्छ कि मैले सही काम गरिरहेको छु भनेर। जस्तै अघि पनि कुरा भयो पूर्व मिस नेपाल अथवा एउटा फेमस व्यक्तिहरूले विभिन्न हिसाबले हजुरले गरे जस्तै विभिन्न मान्छेले गर्छन्, आन्दोलन गर्छन्, पार्टीगत हिसाबमा हजुरले भने जस्तै प्रधानमन्त्रीज्यूले त्यत्र मान्छे ल्याउनुहुन्छ भने जस्तै यस्ता हजुर जस्ता सेलिब्रिटीहरूले पनि एउटा अर्गनाइज युनियन नभएको हो हजुरलाई साथ दिने अथवा हजुर जस्ता व्यक्तिलाई के गर्न मन हुँदा पनि एक्लो भएर पनि अलिक कमजोर सशक्तिकरण हुन थालेको हो, यसमा केही छ हजुरले भन्नुपर्ने? आई थिङ्क हामीले विशेष गरी गत वर्षको जुन हामी महामारीमाबाट हामी गुज्रेका छौँ त्यसले गर्दाखेरि सबैजनालाई एउटा फाइनेन्सियल क्राइसिस त भइरहेको छ होइन। र फाइनेन्सियल क्राइसिसले गर्दाखेरि अहिले जब हाम्रो काम सुरु भइरहेको छ सबैजना आफ्नो काममा धेरै लागिरहनु भएको छ है। त्यसले गर्दाखेरि पनि हुनसक्छ केही हदसम्म सबैजना आफ्नो काममा धेरै बिजी भएको भएर पनि उहाँहरूले कुरा अगाडि ल्याउन नसकेको, आउन नसकेको। तर मलाई जहाँसम्म लाग्छ हामीले अब पुश गर्ने बेला भयो। सो मैले आशा गर्दैछु कि म मेरा सबै साथीहरूलाई पनि आह्वान गर्दैछु, बोलाउँदैछु शुक्रबार
शुक्रबारको जुन हामी मार्चमा जुन हामी जाँदैछौँ त्यसमा धेरैजनाले सहभागिता जनाउनुहुन्छ होला भनेर हामीले सोचिरहेका छौँ होइन। र कसैले पनि त्यसमा इनिसिएसन त लिनुभएको छैन किनभने अहिले सबैजना आफ्नो लाइफमा बिजी हुनुहुन्छ। तर के हो भने यो जसलाई पनि हुनसक्ने कुरा हो कि, त्यही भएर हामी अगाडि त डेफिनेटली आउनु नै पर्छ। अब जस्तै हजुरले यो धेरैले हेर्नुहुन्छ विभिन्न माथि लेभलको तह तबकामा पुरा हजुरको भनाइ र केही परिवर्तन होला भन्ने आशामा पनि हामी भेटघाटमा छौँ। के भन्नुहुन्छ जस्तै भगीरथी जस्ता व्यक्तिलाई न्याय पाउनुपर्ने कुरामा सशक्त ढङ्गले हजुरले भन्नुपर्दा अथवा रिक्वेस्ट हजुरको एउटा चाहिँ कुनै एउटा चाहिँ एउटा उत्तरदायित्व भूमिका निर्वाह गर्ने क्रममा भन्नुपर्ने कुरा चाहिँ के लाग्छ, आफ्नो मनैमा लागेको कुरा चाहिँ हजुरलाई? मैले त्यो पुलिस रिपोर्टको मैले धेरै ठाउँमा हेरिरहेको थिएँ। उहाँलाई जुन तरिकाले हत्या भयो, उहाँको योनिबाट पनि रगत बगिरहेको, त्यो सम्झेर नै मुटु काम्न थाल्यो के। त्यो भनेको त एकदम पीडादायी कुरा हो नि त। उसले कस्तो उसले के सिचुएसनबाट ऊ गुज्र्यो होला, उसले कसरी हार गुहार गर्यो होला, उसले कसरी आफूलाई निसासिएको महसुस भयो होला, ऊ आफू मरिरहेको आफ्नो जिउबाट शरीर निस्किरहेको उसलाई कस्तो फिल भयो होला। मलाई भन्दाखेरि पनि आङसिरिङ्ग भइरहेको छ। हामीले किन त्यो सोच्न सकिरहेका छैनौँ, हामी के हेरेर बसिरहेका छौँ भन्ने कुरा हो कि। बेसिकली सबैजनाको ह्युमन राइट्स हुन्छ। तपाईँ संसारमा जोसुकै जीवी प्राणी हो, सबैको एउटा राइट्स हुन्छ, जिउने अधिकार हुन्छ, बाँच्ने अधिकार हुन्छ। उसलाई त्यसरी त्यो पीडादायी अवस्थाबाट कसैले त्यस्तो गरेको छ भने एकदमै दण्डहीन काम हो। त्यो व्यक्तिलाई पक्राउ गर्नै पर्छ, इन्भेस्टिगेसनलाई सिरियसली लिनै पर्छ। त्यो मात्रै केस होइन जहाँ चाहिँ तपाईँको पावर युटिलाइजेसन छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ सजाय दिनै पर्छ भनेर भन्न म चाहन्छु होइन। अहिले भन्दाखेरि मलाई कस्तो इमोसनल भइरहेछ कि कतिवटा कुराले कस्तो मनमा खिलाइरहेछ यो कुराहरू, मैले के गर्न सक्छु, कसरी गर्न सक्छौँ भन्ने। अनि कहिलेकाहीँ कस्तो निहत्ता पनि फिल हुन्छ कि हामीले के गर्न सकिरहेका छैन। हामीले यति धेरै महिला सशक्तिकरणका कुराहरू गर्छौँ तर यस्तो केस हुने बेलामा चाहिँ खै त सरकार, खै त जनता, खै त के भइरहेको छ भनेर जस्तो पनि फिल हुन्छ क्या। त्यही भएर हामी एकजुट पक्कै पनि हुनुपर्छ। यो एकजनाको मात्रै केस होइन, यस्तो त लाखौँको सङ्ख्यामा हुन्छ। त्यो व्यक्तिले कानुनबाट सजाय पाउनु भएन भने यस्ता केसेसहरू झन् बढ्ने सम्भावना हामीले देखेका छौँ। हजुर जस्तै विभिन्न महिलाहरूले विभिन्न ठाउँबाट लेखिराखेको हुनुहुन्छ। तपाईँ जस्तै एकजना दिदीबहिनी, अरू जस्तै दिदीबहिनीले आफ्नै दाजुभाइ, आफ्नै बुवा, आफ्नै नातेदार पुरुषबाट देख्ने बित्तिकै डराइहाल्नुपर्ने भन्ने कुराका प्रश्नहरू आउन थालेका छन्। साँच्चै त्यस्तो फिलिङ्स हुन थालेको छ त तपाईँ जस्ता एउटा आत्मबल बढी भएका व्यक्तिहरूमा पनि, महिलाहरूमा? मलाई त त्यस्तो कहिले पनि फिल त भएको छैन। तर हामीले जुन सर्वेहरू पढ्छौँ, मैले आफैले पनि यो कतिवटा इभेन्टहरू हाम्रो कार्यक्रमहरू गर्दाखेरि एउटा के रहेछ भने 90% होला सायद, 70 देखि 90% हिंसा भनेको घरबाटै हुँदो रहेछ, नातेदारबाटै हुँदो रहेछ कि। त्यो किन हुँदो रहेछ त भन्दाखेरि ट्रस्टको कुराहरू आउँछ। सो ट्रस्ट गर्ने उहाँहरूलाई, अनि यसले चाहिँ कसैलाई भने म यसको बेइज्जत गरिदिन्छु भन्ने जस्ता कुराहरू हो। त्यस्तो कुराबाट अब हामी डराउनु भएन कि, हामीले अगाडि आएर बोल्नु पऱ्यो। र कोही महिलाहरूले आफ्नो पीडाका कुराहरू भन्दै हुनुहुन्छ भने उहाँहरूलाई विश्वास गर्नु पऱ्यो। यो अन्तर्राष्ट्रिय स्तरमा नै भनिन्छ कि ट्रस्ट वुमेन वेन दे से द्याट दिस इज एक्चुअली वाट ह्यापन टु देम भनेको। कसैलाई त्यस्तो कुनै महिलाले अगाडि आएर मलाई कसैले रेप गर्यो, मलाई कसैले हरास गर्यो, मलाई कसैले टर्चर गर्यो, मलाई कसैले हिंसा गर्यो भने विश्वास गर्नुहोस्, उसको बोलीमा विश्वास गर्नुहोस्। अनि त्यसपछि कुरालाई अगाडि बढायो। त्यसपछि त्यो सेकेन्डरी फ्याक्टर भनेको हाम्रो लको फ्याक्टर भयो, हाम्रो ल स्ट्रङ हुनु पऱ्यो। सो हामी मात्रै होइन, संसारभरिका महिलाहरू यो कुरामा हिंसाको बारेमा लडिरहनु भएको छ। हामीले मानसिक तहमा परिवर्तन ल्याउनै पर्छ। हजुरले जस्तै भन्छ नि मान्छे चाहना र आशा अथवा परिवर्तनका लागि यत्रो गणतन्त्र लोकतन्त्र आयो, अघि पनि कुरा भयो। सत्तामा बसेका प्रधानमन्त्रीदेखि राम्रा खालका केही गर्छन् भन्नेका नेताहरूले आफ्नै पद र प्रतिष्ठालाई आन्दोलन गर्ने कुरा हुँदै यस्तो हिंसा हुँदाखेरि त्यहाँ वास्तविकता नपुग्ने कुरा। हजुरको चाहना छैन भविष्यमा राजनीति के लाग्छ नेपालमा, र तपाईँको चाहना भविष्यमा राजनीति गर्न सक्नुहुन्छ अथवा त्यसमा जाने प्लान? म त राजनीति गर्न सक्दिनँ जस्तो लाग्छ हजुर, किनभने म एकदमै म जे हो त्यही कुरा भन्छु। मलाई त्यस्तो बङ्ग्याउन, मलाई नाटक र नौटङ्की गर्न आउँदैन होइन, सिरियसली भन्नुपर्दा होइन। त्यही भएर म चाहिँ राजनीतिमा जान सक्दिनँ जस्तो लाग्छ। जस्तै बाहिरको तहमा जहाँ चाहिँ तपाईँ एउटा सेनेटर भएर त्यसपछि लड्दै एउटा पोजिसनमा पुगिन्छ नि, हाम्रो त यहाँ त्यस्तो सम्भव छैन कि। यहाँ त पावरको खेल होइन। म चाहिँ त्यो गर्न सक्दिनँ। म एउटा आम नागरिक भएर, एउटा पब्लिक फिगर भएर नै काम अगाडि बढाउन चाहन्छु। तर जनताहरूले मन त पराएको छ नि तपाईँलाई विभिन्न क्षेत्रबाट त। यस्तै
त्यसैबाट पनि मान्छेहरू माथि पुगेर एउटा के परिवर्तन गरेका विश्वमा घटना छन् नि हजुरबाट आशा त छ नि जनतालाई होइन मलाई चाहिँ के लाग्छ भने म जुन काम मैले गर्न सक्छु र म जुन काममा पोख्त हुन सक्छु मैले त्यो काम गर्नुपर्ने जरुरी हुन्छ जस्तो लाग्छ कि जुन काम मैले 100% निभाउन सक्छु त्यो काममा मैले गर्नुपर्ने जस्तो लाग्छ मलाई त्यही भएर मैले के गरेँ त्यो मेरो मनले मानेको छैन तर भावले मानेका छन् भन्नेमा पनि हुँदैन जस्तो लाग्छ कि आफू जुन ठाउँमा आफूलाई जुन कुराले सुहाउँछ त्यो कुरा गर्नुपर्छ जस्तो लाग्छ एज अ होल पोलिटिक्स डर्टी गेम पनि भन्छन् नेपालमा चाहिँ के लाग्छ तपाईँले यसो एनालाइसिस गर्दा ओभर डर्टी गेम पोलिटिक्स नेपालमा चाहिँ तर त्यो भन्दैमा फेरि राम्रो मान्छेहरू छैन भनेर भन्न मिल्दैन है एक दुईजना मान्छेहरूले गर्दाखेरि सबै कुरा जस्तै मिडियामा पनि त एक दुईजना मान्छेले गर्दा मिडिया खतमै हो भनेर भनिन्छ त्यो पनि गलत धारणा हो होइन त्यही भएर सिस्टम मिल्यो भने चाहिँ जस्तै एउटै पार्टी त एटलिस्ट एउटै सरकार त 5 वर्ष त बसोस् यो वर्ष त आश थियो नि एउटा मन्त्री प्रधानमन्त्रीको कुरा गर्दिनँ म एउटा मन्त्रीले एउटा मन्त्रालय 5 वर्षसम्म चलाएर बस्ने दिन जब आउँछ तब म राजनीतिमा जान्छु ल यो कुरा हो साँच्चै हो 3 महिना 6 महिनामा तपाईँको मन्त्री चेन्ज हुन्छ हामीले के गर्न खोजे मन्त्रालयमा तपाईँको प्रपोजल पठायो त्यसपछि मन्त्री चेन्ज भइसक्छ अब गर्ने हेरे भएन एउटा कानुन परिवर्तन ल्याउनु पर्यो लेखेर पठायो तपाईँको उहाँ जान्छ सुप्रिम कोर्टमा त्यसपछि जान्छ मन्त्रालयमा त्यो बेलासम्म मन्त्री चेन्ज भइसक्छ अनि कसरी बन्छ नेपालको कानुन अहिले सम्भावना थियो 5 वर्ष बस्छ कि भनेको त्यो पनि नहुने जस्तो त्यो पनि नहुने भयो भनेपछि अब के हुन्छ थाहा छैन यो वर्ष जस्तो जुन यो राजनीतिक तहमा उथलपुथल आयो यो जस्तो मलाई दिक्क लागेको म यत्रो वर्ष नेपाल बसेँ मैले त्यस्तो 1 वर्ष जति बाहिर गएर काम गरेँ होला नेपालमा आफ्नो कर्मभूमि ठानेर नै नेपालमा बसेर काम गरिरहेको यस्तो दिक्क लागेको छ मलाई यो वर्ष जति नेपालको राजनीति देखेर टु मचै भइसक्यो कि अब कि त अब हामी पनि म्यानमारको बाटोतर्फ गइरहेका छौँ कि भन्ने पनि एउटा आकलन जस्तो सम्भावना पनि मान्छेले हेरिरहेका छन् हजुर आशा लागेको नेता कोही भन्न सकिन्छ नेपालमा सम्भावना भएको अब हामीले त युवा नेता गमन थापालाई नै मन पराएको हो होइन उहाँ स्वास्थ्य मन्त्रीको रूपमा केही समयको कार्यकालको लागि बस्नुभयो त्योभन्दा बेसी त थाहा भएन हजुर अरू कोही भन्ने मान्छे अब रामकुमारी झाँक्रीज्यूहरूले पनि पुरा पोजिसन चाहिँ पाउनुपर्ने हो जस्तो लाग्छ होइन तर एट द एन्ड अफ द डे के कस्तो भने हाम्रोमा चाहिँ यहाँ खै मलाई त धेरैजनाले जुन भाषणहरू दिने बेलामा शब्द चयन गर्नुहुन्छ जुन तरिकाले बोल्नुहुन्छ मलाई त हामीलाई त त्यो नै चित्त बुझ्दैन के जब हाम्रो नेताहरूले नि त्यसरी बोल्नुहुन्छ घोच्याउनुहुन्छ रेप भनेको त रेपै होइन त्यो त उसले मागेको हो भन्ने जस्ता त्यस्तो खालको उहाँहरूले टिप्पणी दिनुहुन्छ त्यो हेर्दाखेरि चाहिँ एकदमै दुःख लाग्छ कि राजनीति आफूलाई नै घिन लागेर आउँछ हजुरलाई त्यो त मलाई मात्रै होइन आई थिङ्क हामी सबै नेपालीहरूलाई त्यस्तै फिल भइसक्यो अहिले त हजुरको जस्तै अब अन्त्यमा छौँ हजुरको आफ्नो व्यक्तिगत जीवनमा यस्ता सबै कुरा सोचेर धेरै कुरा एनालाइसिस गर्नुहुन्छ अत्यन्तै खुसी भएको क्षण याद छ यदि धेरै दुःखको कुरा गर्नु खुसी कहाँबाट सोच्नु म एकदमै औधी खुसी हुने खालको मान्छे होइन किनभने मलाई चाहिँ के लाग्छ भने मान्छेको लाइफ र दिमाग चाहिँ ब्यालेन्स्ड हुनुपर्छ जस्तो लाग्छ कि सो मलाई चाहिँ म चाहिँ धेरै शान्तिमा पिसमा फोकस गर्ने मान्छे हो होइन अनि लाइफ ब्यालेन्समा गयो भने चाहिँ ठिक लाग्छ कि धेरै खुसी भयो भने फेरि एकदम दुःखी हुन्छ कि जस्तो फिल हुन्छ मलाई होइन एकदमै खुसी भएको क्षण चाहिँ एउटा हो छोरा जन्मिँदाखेरि छोरा जन्मियो भनेर होइन कि म चाहिँ अब मेरो जीवनको एउटा नयाँ पाना मैले पल्टाउँदैछु भन्ने जस्तो आभास भयो सो उसँग बिताएका पलहरू सम्झिँदा चाहिँ खुसी लाग्छ त्यति बेला हजुरले बिर्सिनु होला तपाईँको बेबी भएपछि छिटै समयमा मैले अन्तर्वार्ता लिने सौभाग्य मिलेको थियो र हजुरले अफिसमा जाँदाखेरि विभिन्न मेसिनबाटै दुध चुसाएको खुवाएको कुरा गर्नु वास्तवमा महिलामा कति धेरै समस्या छ ती साँच्चै नै हो यो कुराहरू तपाईँको दुध त कसैले तानेको छैन नि होइन त्यही भएर तपाईँलाई थाहा हुँदैन कि कस्तो हुन्छ भने एउटा प्रकृतिले दिएको देन हो जुन एउटा सायद पुरुषले कहिले पनि फिल गर्न सक्नु हुँदैन होइन भन्दैमा त्यो महिला चाहिँ एकदमै सबै कुरा हामी चाहिँ माता नै हौँ भनेर भन्न खोजेको होइन तर बिकज बायोलोजिकली हामीलाई एउटा सर्टन वेमा हामी छौँ साइन्टिफिकली र बायोलोजिकली सन्तान हामीले जन्माउन सक्छौँ हामीमा राजस्वला हुन्छ होइन त्यही कारणले गर्दाखेरि पनि हाम्रो शारीरिक र मानसिक पीडाहरू पनि आफ्नो थुप्रै छन् र विशेष गरी त नेपालको सांस्कृतिक हिसाबले हेर्ने हो भने जब कुनै एउटा बालिका एउटा सानो उमेरमा जब उसलाई राजस्वला हुन्छ महिनावारी हुन्छ त्यही बेलादेखि नै भेदभाव सुरु हुने र तिमी चाहिँ एउटा कमजोर जेन्डर हौ तिमी कमजोर छौ भन्ने जुन सोचाइ राखिदिन्छ तपाईँलाई भान्सामा नछिराउने पूजाकोठामा नछिराउने होइन यहाँ नबस सँगै नखाने बाहिर जाऊ गोठमा जाऊ यस्तो जाऊ
त्यहाँबाट नै हो क्या हामीलाई कमजोर कडी बनाइदिएको त्यो प्रथालाई चाहिँ सर्वप्रथम त्यहाँबाट निकालिनुपर्छ जस्तो लाग्छ त्यसैको रिजल्ट पनि त यस्ता यस्ता आउटपुट आइरहेछ नि अहिले डेफिनेटली अनि त्यो देख्थेँ हुर्किने छोराले के सोच्छ ओहो बिकज उसको त ब्लिडिङ हुँदो रहेछ अनि ऊ त कमजोर हुँदो रहेछ मैले त्यसलाई जे गरे पनि हुँदो रहेछ भनेर हामीले घर परिवारबाट सिकिसकेपछि जब कुनै बुवाले आफ्नो भनौँ न श्रीमानले आफ्नो श्रीमतीलाई झर्किएर बोलेको देखिसकेपछि आफ्नो घरमा जुन हामीले व्यवहार देख्छौँ त्यो व्यवहार हामीले बाहिर पनि झल्काउने हो नि त सो हामीले कुन तरिकाले हाम्रो सन्तानहरू हुर्काइरहेका छौँ भन्ने कुरामा पनि त हामीले ध्यान दिनु पर्यो नि त कस्ता कस्ता कुरा चाहिँ दुःखी हुनुहुन्छ हजुर प्रायः म त न्युज हेर्न नै मन लाग्दैन न्युज हेऱ्यो भने चाहिँ एकदम दुःखी लाग्छ एनिमल क्रुअल्टी देख्यो भने जनावरहरूलाई यस्तो पिटेको कसैले बाटोमा हिँड्दा गर्दा कुकुरलाई हिर्कायो भने पनि एकदमै दुःखी लाग्छ होइन बेसिकली चाहिँ अत्याचार हिंसाका कुराहरू धेरै सुन्यो भने चाहिँ दुःखी लाग्छ अहिले त झन् बढेको बढी छ अब अन्तिममा हजुरले भन्नुपर्दा नि के भन्नुहुन्छ अहिले यस्तै यस्तै कुराले गर्दा महिलाहरू हिंसा पीडाको पीडा बढेको बढी महिलाका हिंसाले पुरुष पनि पीडित हुन्छन् त्यो कुरा बुझ्नेले बुझ्नुहुन्छ होइन त्यो हिसाबमा नियन्त्रण गर्ने कुरामा चाहिँ अब साँच्चै नै के गर्नु पर्ला अन्तिममा अलिकति दर्शकहरूलाई भनिदिनुहोस् न जाग्नु पर्यो उठ्नु पर्यो हामीले यसको बारेमा कुराकानी गर्नु पर्यो लुकाएर राख्नु भएन कसैले तपाईँलाई आएर भन्नुहुन्छ भने उहाँलाई सहयोग गरिदिनु पर्यो साथ दिनु पर्यो र यो कुरा चाहिँ कसैलाई हिंसा भयो भन्दैमा उसको बेइज्जती हो भन्ने कुरालाई चाहिँ हामीले दिमागबाट निकाल्नु पर्यो सर्वप्रथम त र अर्को कुरा हामीले कानुनको लागि चाहिँ हामी लड्नै पर्छ मालविका सुब्बाको अबको प्लान व्यक्तिगत जीवनमा चाहिँ के गर्दै हुन्छ कोही कोही मान्छेहरू फिल्म खेल्ने भिडियो खेल्ने भन्ने हुन्छ हजुरको चाहिँ के छ अबको म त एउटा टेलिभिजन प्रस्तुता नै हो सो टेलिभिजनमा नै मेरो विशेष कार्यक्रम हुँदैछ मेरो जीवनसाथीको नयाँ सिजन 5 पनि अब छिट्टै आउँदैछ आइडिया स्टुडियो भन्ने हाम्रो नट फर प्रफिट संस्था छ त्यसमा पनि हाम्रो टिभी सो छ यसमा चाहिँ उद्यमशील व्यक्तिहरूको लागि उद्यमी बन्न चाहने व्यक्तिहरूको लागि हामीले आइडियाको आह्वान गरिरहेका छौँ त्यसको पनि कार्यक्रम छिट्टै नै आउँदैछ अर्को एउटा म्युजिकल रियालिटी सोको लागि पनि काम हुँदैछ र साथसाथै त्यो सँगसँगै विभिन्न विकासोन्मुख कामहरू र अनलाइनको कामहरू पनि चलिरहेको छ हस् थ्याङ्क यू भेरी मच समयको लागि थ्याङ्क यू